Hey guys, welcome back to my channel. It's me Ponti Vlogs and आज म नयाँ ब्लगमा न्यू मान्छे न न्यू लुगा भन्न पनि मिलेन। अनि आज चाहिँ हामी कतातिर हुन्छ थाहा छैन। अनि आज हाम्रो मान्छे मरेर बिदा भएको थियो हैन। अब कतातिर हुन्छ अनि हेर्दै गर्नु होला, रमाइलो गर्दै गर्नु होला। अनि गाइस आज चाहिँ म सकेसम्म मोटो ब्लग हान्छु बाइकमा, टक्क है भेटिरहनु होला। गाइजहरु हामी यसो जटातिर आइदिएका, अब के कस्तो हुन्छ भिडियोहरु चाहिँ मोटो ब्लग हैन के हैन, अब हेरिरहनु पर्ने हुन्छ। हजुर चट्टपारामा पछाडी चाहिँ प्रिन्स छन् अनि म चाहिँ यता छु। अनि अब हामी के हुन्छ थाहा छैन। हामी टक्क अब हाम्रो चाहिँ यता आइसक्यौँ। उता पहाड चाहिँ उता गइदिएकै म चाहिँ बाइक स्कुटीमा। हामीमा धम्लुका यस्तो चलपल हान्न जाम भनेर जान लाग्यो गाइजहरु, उता हिँडिरहेको पहाड त। अब हामी अनि स्कुटीतिर अलिअलि भ्लग हान्छु अनि धम्लुका गएर भेट्नुपर्ने हुन्छ। अनि कता कता भेटिन्छ भेटिरहनु होला अनि सपोर्ट गरिरहनु होला। प्याभेन रहेछ अनि हामी त्यता साइडमा आएर बस्तीका गाइजहरु पुलिसहरु चाहिँ अगाडि त्योहरु चट्टपारामा, हामी यता आएर बस्तीका टक्क है। चक्क केटाहरु आउँदैछ स्कुटीमा चट्टपारामा। कसरी बिलुक हैन डिकीमा बिलुक नभए लाइसेन्स हो नि, म बिलुक लिएर आउँछु। यो बुढोले त स्कर्पियो हालेछ अहिले। होला नि त गाडी बेचेर किन होला जिगिरी अर्कै स्कुटी गाइजहरु अर्कै साइलेन्सर कस्तो हल्ल्या नि केटा। साइलेन्सरमा खुट्टा टेक्नु त ला ट्याङ गर्छ त। हामी दिनदिनले आउन लागिसकेको छ। घरहरू यस्तो छ दिनदिनले गए ए ल ओके कपी दिनु भागिहाल्छु नि। कप्पीले उठाउनु सक्छ गाइजहरु, कप्पे छ नि त अगाडि। कप्पीले त मार्छ उठा नि त। हेरी बनाउँदो रहेछ है। दिया चिलवाल, काजल सुनार, दीक्षा, हेलो क्रिस, समीर, सागर, आयुष र प्रसन। यति 3 जना मात्रै हो।
विशाल जेठकमै होला को र स्कुटरमा अघि हामी तिनजना त टक्क हामी यता धम्लिगाबाट निस्किदिएका के भयो केटा टक्क पारामा केटाहरू के गर्छु कि तिमीहरू राइडरले आज चलाएन सचिन राइडरले चलाएर सचिन राइडर वान अफ द बेस्ट हो लमजुङको टोकपारामा घर पनि आइसकेको छ र आजको भ्लगमा म यतातिर व्यवस्था गर्नु थ्याङ्क्स फर वाचिङ माई भिडियो नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु होला र फेसबुकतिर पन्ती भ्लग त्यस्तो सपोर्ट गर्नु होला र मेरो युट्युबमा पन्ती भ्लग छ सपोर्ट गर्नु होला भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु होइन कुनै दिन आउने छु फेरि नेक्स्ट भ्लग लिएर सपोर्ट चाहिँ लास्ट गरिदिनु होला ड्याङ्का ड्याङ कमेन्ट लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू आजको भिडियो चाहिँ है त नमस्कार धन्यवाद